अनि नेपाल चाहिँ कसरी आउनुभयो तपाई? यो इन्डिया आको छ, इन्डियाबाट के भनिरहेछ, तपाईँ यहीँ 5-6 जना बसिया छ, यहीँ बस्नेलाई गाह्रो हुन्छ, यहीँ पुलिसहरूलाई सोध्छ कहाँबाट आएको कहाँबाट आएको सोध्छ, तपाईँ नेपाल जानुहोस्, नेपाल एकदम राम्रो छ देश, मान्छे सोच्दैन, पुलिसले पनि के गर्दैन, उहाँ जाएर बिग मागेर खानु जस्तो भनेर म मलाई यही पठाइछु। ए इन्डियाको एजेन्टहरू कोही सहयोगीले तपाईँलाई नेपाल छिरायो कि आफै आउनु? इन्डियाको मान्छेलाई सहयोग गरेको। कुनै चाहिँ एउटा नेसनल इस्युहरूको विषयमा जब खबर नेपाल टिभीमा आउँछ नि भ्युजै जाँदैन होइन, जब चाहिँ कुनै अब हुन्छ नि एउटा कन्ट्रोभर्सी आयो भने भ्युजहरू जान्छ, भनेपछि यसले हामी जस्ता पत्रकारहरूलाई डिमोटिभेट गरिराखेको हो या अथवा हुन त एचबी गुरुङ अथवा खबर नेपाल टिभीबाट चाहिँ भ्युजै नगए पनि हामीले चाहिँ नेसनल इस्युलाई चाहिँ उठाउँछौँ। अहिले रोहिङ्गा भनेको नेपालमा कसैलाई पनि थाहा छैन, यो विषयलाई बिग मिडिया हाउसले उठाउनु पर्नेमा अहिले एउटा चाहिँ खबर नेपाल टिभीले जसले अनलाइनबाट उठाइरहेको अवस्था छ, यो चाहिँ नेसनल इस्यु हो। भोलि गएर 4 लाख रोहिङ्गा नेपाल आयो भने नेपालको हालत के होला भनेर जसले चाहिँ अहिले एउटा हुन्छ नि त्यसलाई नजरअन्दाज गरिरहेको छ, अन्डर इस्टिमेट गरिरहेको छ, यसले भोलि देशलाई नै डिजास्टर पार्न सक्छ भनेर चाहिँ त्यो एउटा खबर नेपाल त्यसलाई चाहिँ बुस्ट गरिरहेको अवस्थामा पनि तर यस्तो भिडियोहरू खबर नेपाल टिभीमा चाहिँ चलेन, 400 भ्युज गरिरहेको अवस्था छ भनेपछि यस होइन खबर नेपाल टेलिभिजनले जहिले पनि इतिहासप्रति सम्यक दृष्टिकोण र भविष्यप्रति दूरदृष्टि राखेको र तीक्ष्ण अन्तर्दृष्टिले हरेक घटनालाई निहालेको र भविष्यवाणी गरेको मैले देखेको छु। जस्तो तपाईँ जस्तो जिम्मेवार पत्रकार मित्रले पोस्ट गरेको सम्प्रेषण गरेको भिडियो त एकदम चल्नुपर्ने हो, हुन त चलेको छ, कम्पेरेटिभली तपाईँको राम्रै च्यानलको ऱ्याङ्किङमा परिरहेको छ, तैपनि कम्पेरेटिभली जतिले हेर्नु पर्थ्यो र जतिले उत्साहित गर्नुपर्थ्यो अहिले पछिल्लो समयमा अहिलेको समयमा त्यति नगरेको हो कि भन्ने अनुभूति मलाई भएको छ। किनभने यो रोहिङ्गाको विषयमा जसरी तपाईँले एकदम छेउ कुना यसको पाटो पक्षहरूलाई उजागर गरिरहनु भएको छ, जस्तो कि रोहिङ्गा शरणार्थीहरू भोलि 4 लाखको सङ्ख्यामा यो नेपालमा रिफ्युजी स्टाटससहित बस्यो भने 3 बाट जन्मिएका हरेक सन्तानलाई वंशजको नागरिकता दिनुपर्ने हुन्छ र त्यसको कतै मुस्लिम फन्डामेन्टलिस्ट वा टेरोरिस्टहरूसँग सम्बन्ध सालाल जोडियो भने हाम्रो देशको सोभरेन्टी के हुने? नमस्कार आदरणीय दर्शकबिन, यहाँले फेममा देखिसक्नुभयो युवा राजनीतिज्ञ पुण्य गौतम। पुण्यजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। एकदमै धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू सो मच। पुण्यजी अहिलेको राजनीतिक इस्टाब्लिसमेन्टको बारेमा चाहिँ के चर्चा गरिदिनुहोस्? अहिलेको पोलिटिकल सिनारियो एकदम भद्रगोल छ, तपाईँले देखिरहनु भएको छ, राजनीतिक खेलाडीहरू जनताका आम सरकारका मुद्दासँग एकदमै उदासीन रहेर आफ्नो कुर्सीको खेलको लागि जे पनि गर्न तयार भएको स्थिति देखिएको छ। खास गरी सत्ताधारीको कुरा गर्ने भने अब बजेटको कुरा गरौँ, अस्ति भर्खर एउटा वितरणमुखी बजेट प्रस्तुत भयो, त्यसो त केपी शर्मा ओली सरकारले कुख्यात नागरिकता अध्यादेश जसले देशको फिजीकरण र सिक्किमीकरणको रोड म्याप कोरेको छ, त्यो पछि कन्फेसन्स गर्न वा फेस सेभिङ गर्नको निम्ति उसले अनेकवटी नाटकहरू गरिरहेको छ र तपाईँले देखिरहनु भएको छ यो बजेट वितरणमुखी तरिकाले कार्यान्वयन हुन बहुत मुस्किल खालको बजेट उसले ल्याएको छ र यसका कतिपय पक्षहरूलाई यदि कार्यान्वयनमा जाँदा सकारात्मक भन्नुपर्ने हुन्छ, तर यो देशको सिक्किमीकरण र फिजीकरणको प्रबन्ध गरेको ओली सरकारले अब जतिसुकै गङ्गाजीमा गएर नुहाए पनि त्यो पाप पखालिनेवाला छैन। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, जस्तो कि अब कुल 16 अर्ब 59 अर्ब आदि इत्यादिको जो बजेट अहिले आएको छ, जसलाई अङ्ग्रेजीमा भन्नुपर्दा 1.6 ट्रिलियन नेपाली रुपैयाँको बजेट प्रस्तुत भएको छ र पुँजीगत खर्च, चालु खर्च अनि त्यसपछि तपाईँले देखिरहनु भएको छ साधारण खर्चको पनि कुरा मैले गरिरहेको छु र हरेक नेपालीको टाउकोमा अहिले 4 खर्ब रुपियाँ जति ऋणको बोझ छ, हाम्रो कुल विदेशी ऋण र आन्तरिक ऋण करिब करिब 2-3 खर्ब 50 अर्ब जति छ र यसरी हेर्दाखेरि यो बजेटको सिलिङ जसरी तपाईँले यसका विभिन्न लक्षित क्षेत्रहरू पनि छन् र सबैभन्दा ठुलो विडम्बनाको कुरा के भने एमसिसीको लागि समेत सरकारले बजेटको विनियोजन गरेको छ, एमसिसी प्रोजेक्ट
अमेरिकाको 75% हाम्रो 25% भन्ने हुन्छ। त्यसकारण त्यहाँ लगभग 11-12 अर्ब रुपियाँ त्यहाँ विनियोजन गरिएको छ। र अझ आश्चर्यको कुरा के छ भने राष्ट्रिय गौरवका आयोजनाहरूमा पैसा एकदम कम लगानी गरिएको छ। अब यो रेलवे विभाग बनाइएको छ, रेलको कुनै चर्चै छैन, त्यसको कर्मचारीलाई तलब खुवाएर राखिएको छ, त्यसमा बजेट एकदम कम विनियोजन गरिएको छ। त्यस्तै गरी मैले तपाईँलाई भन्नुपर्छ कि पानी जहाज कम्पनी स्थापना गरेर सरकारले आनन्द त लिएको छ, खोइ त पानी जहाज त्यसका कर्मचारी र महाप्रबन्धकदेखि तलसम्मका कार्यकर्ताहरूलाई कति खुवाउनुपर्छ भन्ने कुरोको हिसाब किताब छैन। र यसरी हेर्दाखेरि विनियोजित बजेटमा मैले तपाईँलाई फेरि पनि स्पष्ट रूपमा भनौँ कि यो बजेटको एउटा सकारात्मक पक्ष भनेको सामाजिक सुरक्षा भत्ता, जसमा कि चाहिँ तपाईँले देख्नुहुन्छ वृद्धहरूलाई 4,000 रुपियाँ अब यहाँ व्यवस्थापन गरिएको छ। 1951 सालमा मनमोहन अधिकारीको पपुलर सरकारले त्यतिखेर 500 रुपियाँबाट सुरु गरेको वृद्ध भत्ता अहिले बढ्दै 4,000 पुगेको छ। अझ म त भन्छु 4,000 पुगेन, अहिलेको महँगीमा एउटा वृद्धलाई 4,000 होइन 10,000 रुपियाँ सामाजिक सुरक्षा अन्तर्गत भत्ताको व्यवस्था गर्दा के फरक पर्थ्यो? विधवा, एकल महिला, अपाङ्ग, रोगीहरूलाई विशेष व्यवस्था गर्नुपर्छ। र त्यति मात्रै होइन कि मैले तपाईँलाई यो कुरा पनि भन्न चाहन्छु, नेपाल पत्रकार महासङ्घसँग आबद्ध भएको र त्यसपछि अर्को कुरा पनि यहाँलाई मैले निवेदन गरौँ कि पत्रकार भनेर आइडेन्टिफाइड भएकाहरूको सरकारी हस्पिटलमा निःशुल्क उपचार भनिएको छ, त्यसको मापदण्ड के हो त? यहाँ त्यो बजेटको कार्यान्वयन हुने चरणमा जाँदाखेरि के हरेक हस्पिटलमा पत्रकारहरूको निःशुल्क उपचार हुने हो त? यदि त्यसो भयो भने राम्रै हुन्छ। अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु कि काम कुरो एकातिर कुम्लोबोकी ठिमीतिर भने जस्तो सरकारले कोरोनाको कहरको बिचमा जम्मा जम्मी 35 अर्ब रुपियाँ मात्रै त्यसको लागि व्यवस्थापन गरेको छ, जबकि यो राष्ट्रिय महाविपत्मा 16 खर्बको बजेट प्रस्तुत हुँदा 1 खर्ब रुपियाँ कोरोनाको लागि छुट्याउनु पर्थ्यो। अस्पतालको स्तर उन्नति, भेन्टिलेटरहरू ल्याउने, अक्सिजन निःशुल्क, अनि कोरोनाबाट ज्यान गएका हरेक परिवारलाई कम्तीमा 10 लाख रुपियाँ दिने गरी बजेटको व्यवस्थापन गर्नुपर्थ्यो, त्यो हुन सकेन। त्यस कारणले गर्दाखेरि यो वितरणमुखी बजेट जो पपुलिस्ट छ र चुनावी मतदातालाई प्रभावित पार्नको निम्ति कनिका छरे जस्तो छरिएको छ र यसको खचाखच तपाईँले कज लिस्ट हेर्दा चाहिँ अचम्म मान्नुहुन्छ। एउटा यो सिनारियो, अर्को सर्वोच्च अदालतको भडास त तपाईँले देखिहाल्नुभयो, जस्तो कि सर्वोच्च अदालतमा जुन ढङ्गको संवैधानिक इजलास गठन भएको थियो त्यसमा जुनियर न्यायाधीशहरूलाई संवैधानिक इजलासको सदस्य बनाइयो र त्यो इजलासको सदस्य भएका केही न्यायाधीशहरूको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री विवादास्पद थियो, जसले नेकपा फुटाइदिएका थिए, जसले हिजो विवादित निर्णय सुनाएका थिए, तिनीहरू हुँदैन भनेर सर्वोच्चका माननीय न्यायाधीश आनन्दमोहन भट्टराई लगायतले जिकिर गर्नुभयो। त्यसको कारण बम कुमार श्रेष्ठ जसले नेकपा फुटाउनको निम्ति आदेश दिनुभएको थियो उहाँलाई पनि हटाइएको छ। र फेरि अर्को न्यायिक इजलास, त्यो वरिष्ठताको आधारमा बनाउनुपर्छ संवैधानिक इजलास, जसले अहिले विचाराधीन रहेको यो संसद विघटन सम्बन्धी त्यसलाई पुनर्स्थापना गर्नुपर्छ भनेर जसरी सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, त्यस्तै गरी शेरबहादुर देउवा लगायतको नेतृत्वमा बहुमत सांसदहरू 146 जना, अझ अहिले त गोकर्ण विष्ट र योगेश भट्टराई पनि थपिएपछि 148 जना पुग्नु भएको छ, उहाँहरू सहितको यो जुन ढङ्गको एउटा रेट छ त्यसमा पुनर्विचार गर्नुपर्छ भनेर अहिले सर्वोच्चमा बहस भइरहेको बेला बहसलाई प्रभावित पार्ने गरी अनेक ढङ्गले खेलखाल भइरहेको, पेलदाल झेलझाल ठेलठाल भएको हामीले बुझेका छौँ। र यसको विषयमा पनि लेट बी कन्सिडर भन्ने हिसाबले हामी हेर्न सक्छौँ। र अर्को विषय मैले तपाईँलाई निवेदन गरौँ कि आज देश यो महामारीमा झाकिएको छ। अहिले भर्खर पनि हामी राजु शेर्पाजीले खाना खुवाउने ठाउँको त्यो भान्सा हेरेर आएका थियौँ र हामी फेरि त्यो खाना खुवाउने ठाउँमा जानेछौँ। र एसबिजी, मैले तपाईँ जस्तो निर्भीक, इमान्दार र स्पष्ट पत्रकार जोसँग मैले संवाद गर्दा जहिले पनि आफूले केही सिक्ने चेष्टा गरिरहेको हुन्छु, र तपाईँको यो खबर नेपाल टेलिभिजन जसलाई धेरैले हेरिरहनु भएको छ र सबले यसलाई सब्सक्राइब गर्नुपर्छ भन्ने मान्यता पनि म राख्छु। र तपाईँलाई एउटा कुरा मैले निवेदन गरौँ, कुनै चाहिँ एउटा नेसनल इस्युहरूको विषयमा जब खबर नेपाल टिभीमा आउँछ नि भ्युजै जाँदैन, होइन? जब चाहिँ कुनै अब हुन्छ नि एउटा कन्ट्रोभर्सी आयो भने भ्युजहरू जान्छ, भनेपछि यसले हामी जस्ता पत्रकारहरूलाई डिमोटिभेट गरिरहेको हो, या अथवा हुन त एचबी गुरुङ अथवा खबर नेपाल टिभीबाट चाहिँ भ्युजै नगए पनि हामीले चाहिँ नेसनल इस्युलाई चाहिँ उठाउँछौँ। अहिले रोहिङ्गा भनेको नेपालमा कसैलाई पनि थाहा छैन, यो विषयलाई बिग मिडिया हाउसले उठाउनु पर्नेमा अहिले एउटा चाहिँ खबर नेपाल टिभीले जसले अनलाइनबाट उठाइरहेको अवस्था छ, यो
यो चाहिँ नेसनल इश्यू हो, भोलि गएर 4 लाख रोहिङ्गा नेपाल आयो भने नेपालको हालत के होला भनेर जसले चाहिँ अहिले एउटा हुन्छ नि त्यसलाई नजर अन्दाज गरिरहेको छ, अन्डर इस्टिमेट गरिरहेको छ, यसले भोलि देशलाई नै डिजास्टर पार्न सक्छ भनेर चाहिँ त्यो एउटा खबर नेपाल त्यसलाई चाहिँ बुस्ट गरिरहेको अवस्थामा पनि तर यस्तो भिडियोहरू खबर नेपाल टिभीमा चाहिँ चलेन, 400 भ्युज गरिरहेको अवस्था छ भनेपछि यसले यो देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ? होइन, खबर नेपाल टेलिभिजनले जहिले पनि इतिहासप्रति सम्यक दृष्टिकोण र भविष्यप्रति दूरदृष्टि राखेको र तीक्ष्ण अन्तर्दृष्टिले हरेक घटनालाई निहालेको र भविष्यवाणी गरेको मैले देखेको छु। जस्तो तपाईँ जस्तो जिम्मेवार पत्रकार मित्रले पोस्ट गरेको सम्प्रेषण गरेको भिडियो त एकदम चल्नुपर्ने हो, हुन त चलेको छ, कम्पेरेटिभली तपाईँको राम्रै च्यानलको ऱ्याङ्किङमा परिरहेको छ, तैपनि कम्पेरेटिभली जतिले हेर्नु पर्थ्यो र जतिले उत्साहित गर्नुपर्थ्यो अहिले पछिल्लो समयमा अहिलेको समयमा त्यति नगरेको हो कि भन्ने अनुभूति मलाई भएको छ। किनभने यो रोहिङ्गाको विषयमा जसरी तपाईँले एकदम छेउ कुना यसको पाटो पक्षहरूलाई उजागर गरिरहनु भएको छ, जस्तो कि रोहिङ्गा शरणार्थीहरू भोलि 4 लाखको संख्यामा यो नेपालमा रिफ्युजी स्टाटससहित बस्यो भने तिनबाट जन्मिएका हरेक सन्तानलाई वंशजको नागरिकता दिनुपर्ने हुन्छ र त्यसको कतै मुस्लिम फन्डामेन्टलिस्ट वा टेरोरिस्टहरूसँग सम्बन्ध सालनाल जोडियो भने हाम्रो देशको सोभरेन्टी के हुने, हाम्रो देशको राष्ट्रिय सार्वभौमसत्ता र अस्तित्वमाथि प्रश्न चिन्ह उत्पन्न हुने र भोलि यहाँ बवाल विद्रोह हुन सक्ने सम्भावना पनि रहन्छ। रोग भोग गरिबीबाट तडपिएका जनतालाई हामीले न्याय दिन सकेका छैनौँ, सामाजिक सुरक्षा दिन सकेका छैनौँ, बचाउन सकेका छैनौँ भने विदेशी शरणार्थीहरूको एउटा क्रीडा स्थल नेपाल भइदियो भने त यो अन्तर्राष्ट्रिय द्वन्द्वको परेड ग्राउन्ड हुनसक्छ। अर्को कुरो के छ भने आइडेन्टिफाइड गरिएका भेरिफाइड गरिएका शरणार्थीहरूको पनि गतिविधिलाई हामीले सूक्ष्म ढङ्गले निहालेका छैनौँ। तिनीहरू कहाँ जान्छन्, तिनीहरू के गर्छन्, तिनीहरूको नेक्सिस कहाँ छ, तिनीहरूको एउटा नेटवर्क कसरी जोडिएको छ त्यसको विषयमा पनि सरकारले वा नागरिक स्तरबाट अनुगमन भएको छैन। हामी कहाँ सिसिटिभीहरू पनि अपर्याप्त छन्। अपराध घटेको ठाउँमा सिसिटिभीको पहुँच हरेक ठाउँमा हुनुपर्ने हो नि, मेट्रोपोलिटन सिटी महानगर, त्यो पनि छैन। त्यस कारणले गर्दाखेरि यो रोहिङ्गाहरू जो बङ्गला उताबाट आए म्यानमारबाट, नेसनल लिग फर डेमोक्रेसी कि नेत्री आङ सान सु कीले यो विरुद्ध एउटा बोल्ड स्टेप उठाइन् र उनीहरू त्यहाँ टिक्न खान नसकेर भारतको बाटो हुँदै बङ्गलादेश हुँदै यहाँ आए। भारतले उनीहरूलाई कुनै शरण दिएको हामीलाई थाहा छैन, तर नेपाललाई क्रीडास्थल जस्तो हिजो तिब्बतीयनहरूले बनाए अथवा खम्पा विद्रोहीले बनाए भने जस्तै अहिले रोहिङ्गाले पनि बनाइरहेको छ। त्यस कारण यो विषय एकदम गम्भीर र संवेदनशील छ, जसले हाम्रो राष्ट्रिय सार्वभौम सत्तामा ठुलो समस्या पार्न सक्छ। कुनै चाहिँ फेरि हामी नेसनल इस्युमा आऊँ। अब जसरी अहिलेको राजनीतिक स्थिति, यो सरकार बन्ने अथवा सरकारको स्थिति के छ अहिले चाहिँ महन्त ठाकुरहरूको पार्टी भनेर टुक्रिएको भन्ने कुराहरू आइरहेको छ, यो चाहिँ के छ? यसलाई ओ त होनाही थाहा भनेर तपाईँले हेर्नुपर्छ। जैसे गर्ने ओसै भर्ने, तपाईँ जे रोप्नुहुन्छ त्यही फल्छ सर। तपाईँ प्रेमको बिरुवा रोप्नुहुन्छ भने फल पनि प्रेमकै लाग्छ, विश्वास र सद्भावनाको फल अटरम्ब हुन्छ। जब तपाईँ जातीय घृणा र साम्प्रदायिक विद्वेषको विष वृक्ष रोप्नुहुन्छ भने त्यो कदापि कल्प वृक्ष हुन सक्दैन र त्यसले विषै फल दिन्छ भनेर तपाईँले सोच्नुपर्छ। यो सन्दर्भमा मलाई जहाँसम्म लाग्छ, यिनीहरूलाई चाहिँ म वास्तवमा भन्ने भने यो जो जसपाको अहिले स्ट्रक्चर छ, तराईमा यिनीहरूले जसरी ड्यानियल ओर्टेगालाई मात खुवाउनको लागि निकारागुवामा कोन्ड्रा भनेर एउटा साम्राज्यवादले स्पोन्सर गरेको कथित विद्रोही, कथित टेरिस्ट नै भन्छु, त्यो खडा गरेको थियो। त्यहाँ निकै पपुलर, अहिले फेरि पनि उहाँले चुनाव जित्नु भएको छ, ड्यानियल ओर्टेगा जो अत्यन्तै ठुलो क्रान्तिकारी पनि हुनुहुन्छ, समाजवादी हुनुहुन्छ, निकारागुवाको। निकारागुवा भन्नाले यो कहाँनिर पर्यो? ल्याटिन अमेरिका, ल्याटिन अमेरिका। निकारागुवा भन्नाले कुन साइड भन्नु त? ल्याटिन गुवा त मलाई सब थाहा छ। हैन, तपाईलाई थाहा छ नि निकारागुवा यो क्यारेबियन क्षेत्र हो, क्यारेबियन हो, क्यारेबियन हो। बोलिभिया, बोलिभिया निकारागुवा छेउछाउ त्यो वरिपरि छ। र त्यहाँ मैले सन्दर्भ के ल्याएको भने कोन्ड्राहरू जस्तै नेपालमा पनि नेपाललाई एउटा पक्षी वारको स्थल बनाउन र नेपाललाई परेड ग्राउन्ड, द्वन्द्वको परेड ग्राउन्ड बनाउन जसरी कोसिस गरिरहेका छन् देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूले, एउटा हिस्सा भनेर अभिव्यक्त भएको पहाडियाहरूलाई लखट्नुपर्छ भनेर साम्प्रदायिक विद्वेषको त्यो विष वृक्ष रोप्ने यो जसपा शक्तिशाली नभएकै राम्रो। म त भन्छु कम्पेरेटिभली उपेन्द्र यादवलाई देशको माया छ,
म तपाईलाई ठोकुवा गरेर भन्छु उपेन्द्र यादव चाहिँ रुही उहाँ के रे अंगीकृत पर्नुहुन्छ हुनुहुन्न होइन नि उपेन्द्र यादव नेपालमा जन्मिएको पुष्पलालको क्याडर त्यही भएर अहिले चाहिँ स्ट्यान्ड लिनु भएको छ उहाँले स्ट्यान्ड लिएका छन् कम्पेरेटिभ उहाँ डेमोक्रेटिक मान्छे हो कम्युनिस्ट आन्दोलनबाट आउनुभयो अहिले पनि उहाँका कतिपय इथिक्स राम्रो छ तर यी राजेन्द्र महतो र महन्त ठाकुर राजेन्द्र महतोको त नागरिकताको विषयमा छानबिन छ एउटा रहस्यमय कुरा के छ भने मलङ्गुवा सदरमुकाममा आक्रमण गरेको बेला त्यो सबै जलेर राख भयो खाक भयो र उनको र उनको पिताको कथित नागरिकता पनि जल्यो उनले आफ्नो पिताभन्दा पहिला नागरिकता लिएका थिए विश्वमा यस्तो घटना हुँदैन र यो राजेन्द्र महतो र उपेन्द्रजीहरू दुई फ्याक हुनु राम्रो कुरा हो र यो उपेन्द्रजी चाहिँ राष्ट्रवादी हो उहाँ अब अहिलेको सन्दर्भमा हेर्ने हो भने उहाँको डेमोक्रेटिक अडान छ उहाँको राष्ट्रवाद पनि बेला बेलामा संदिग्धतामा पर्छ तर इन्डिया र पश्चिमाहरूले चाहिँ उपेन्द्रजीलाई चिन निकट भनेर त्यसरी पनि भनेको मैले बुझेको छु अहिलेको पछिल्लो अवस्थामा कि अथवा पहिला पनि होइन अब पहिला भन्थे उनीहरूले उपेन्द्रजीको पनि धरातल राम्रो बेस पहिला राम्रो भए पनि बिचमा बढी नि गडबड र कन्ट्रोभर्सियल भयो तर अहिले उहाँले चाहिँ अडान लिनुभएको छ त्यो ठिक छ र यी महन्त ठाकुर र राजेन्द्र महतोहरू जो मेड इन इन्डिया छविका छन् उनीहरू सत्तामा जानको लागि सत्ताको चास्नीमा चाट्नको लागि र सत्ताको टाट्नामा राखेको हरियो घाँस खानको लागि जे पनि गर्ने यिनीहरूको इरादा छ अठोट छ र यस्ता तत्त्वहरू जनताको बिचमा पतन भएर जानेछन् उनी चाहिँ अन्तमा अहिलेको जुन नागरिकता अध्यादेश बिल पास गरेको छ यसले चाहिँ नेपाललाई यो हालतमा चाहिँ अझै यो अब अग्रसर भयो भने अथवा नागरिकता दिन थाल्यो भने नेपाल चाहिँ ध्वस्त हुने आशा गरौँ आज के भार पर्यो मङ्गलबार सायद शुक्रबार आज बुधबार सायद शुक्रबारसम्म सर्वोच्च अदालतले विवेक राख्ने हो भने एउटा स्टे अर्डर दिनेछ र त्यो स्टे अर्डरले भन्नेछ कि अहिले तत्काल यो नागरिकता अध्यादेश अन्तर्गत काम नगर्नु नगराउनु भनेर उसले अन्तरिम आदेश स्टे अर्डर दिने सम्भावना छ यसलाई रोक्ने सम्भावना कुनै भनेपछि फाइनल्ली केपी ओलीको राष्ट्रवादी अहिले नाङ्गिएको हो होइन यो त थुन्सेमा छोपेको बिरालो गरे जस्तै उनका सारा राष्ट्रवाद पहिला थुन्सेमा छोपेको बिरालोलाई चितुवा भन्ठाने बाघकै प्रजाति भन्ठाने तर उसले ऐन मौकामा न्याउ गरेर आफ्नो असली चरित्र प्रस्तुत गरे जस्तै एमसिसी गर्न मरिहत्ते गर्ने देशको राष्ट्रिय सार्वभौम सत्तालाई दाउमा लगाउने केपी ओलीको सरकार अहिले वास्तवमा गैर राष्ट्रवादी र राष्ट्रघाती चरित्रमा अवतरित भएको छ राष्ट्रपति महोदयले पनि जनता कमरेड मदन भण्डारीको सपनामाथि घात गर्नुभएको छ कुनै चाहिँ जसरी अहिले यो नागरिकता अध्यादेश थियो नि यो नेपालको कुनै पनि राष्ट्रको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ तर अब कस्तो भन्दाखेरि यो अध्यादेश नागरिकता अध्यादेश बिल जुन चाहिँ संसदबाट होइन पारित भएको छैन अझै होइन यो यो यस्तो हुन्छ यसको छ महिनाभित्र संसदमा यसलाई पेस गर्नुपर्छ तर थप्पा चाहिँ लगाइसक्यो जोस थप्पा लगायो अब संसद छ महिनाभित्र इलेक्टेड संसद भएन भने वा संसद पुनर्स्थापना भएन भने त समस्या छ नि सर यो त ऐन कानुन बन्यो र यो छ महिनाभित्र कति मकै भटमास सभा नागरिकता बाँडिने हो मेरो सूचना अनुसार लकडाउन खुकुलो हुँदै गयो अब यो खुल्ला यो बिचमा हेर्नु होला मकै भटमास चक्लेट बाँडे सभा नागरिकता बाँडिनेछ नेपालीलाई अल्पसङ्ख्यक आइसकेको हुनाले जसरी पुण्यजी भनेपछि अब यो सारा जनताहरूले अहिले यसको विरोध गरिरहेको अवस्था छ होइन पेट्रियोटिक देशभक्त युवाहरूले साराले अहिले चाहिँ नागरिकता अध्यादेश जुन चाहिँ वंशजको आधारमा दिनुपर्छ भन्ने त्यो नागरिकता अध्यादेशलाई चाहिँ खारेज गर्नुपर्छ भनेर आवाज उठिसकेको छ र अब सर्वोच्च अदालतले पनि यसको चाहिँ फाइनल दिएको छैन अब फाइनल ज्ञानेन्द्रहरूले बोलेका छैनन् यो कुरा पनि तपाईँलाई रवि लामिछाने र ज्ञानेन्द्रजीले पनि बोलेको छैन अब जस्तै यो चाहिँ अब जनताको प्रेसर समर्थनमा हुनुहुन्छ जस्तो देखिएको छ जनताको प्रेसर र अहिले चाहिँ जनताको प्रेसरले गर्दाखेरि अहिले सर्वोच्च अदालतले नै यसलाई चाहिँ रिजेक्ट गर्छ यो 100% थाहा छ फाइनल्ली यति भन्दा भन्दै केपी ओली सरकार केपी ओली प्रधानमन्त्री केपी ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको चाहिँ यो चरित्र अथवा यसले चाहिँ उहाँहरूको चाहिँ ध्येय उद्देश्यहरू भनेको चाहिँ उदाङ्ग पारिदियो फाइनल्ली अब 100% भनेर त त्यस्तो टेक फर ग्रान्टेड टाइपको कुरा भन्दा पनि म तपाईँलाई के भन्छु भने 100% यसलाई खारेज गरोस् आशा भरोसा विश्वास गरौँ तर अहिले मैले 99% रेसियोमा हेरेको छु त्यसो भइदियो सर्वोच्चले राष्ट्रवादी अडान लियोस् हाम्रो यो भनाइयो र जहाँसम्म मलाई लाग्छ इम्पेरियर न्यू क्लोथ जसलाई हान्स एन्डरसन क्रिस्चियनले लेखेका थिए र त्यो इम्पेरियर न्यू क्लोथको बादशाह जस्तै चरी नाङ्गो भएर यिनीहरूले आफ्नो सारा वस्त्रहरू खसालिसकेका छन् र रङ्गमञ्चमा
नायकको भेषमा आएकाहरू खलनायक बनेर चविनाङ्गो भएका छन्। हस् पुनः जी, यहाँले खबर नेपाल टिभीले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् धेरै धेरै धन्यवाद। छुपार उस्तमहरू यस्ता छिपकवीहरूलाई चाँडै नै नङ्ग्याउनु पर्छ र असली देशभक्तहरूले अब देशको नेतृत्व गर्नुपर्छ। धन्यवाद।